नमस्कार म हुँ हेमन्त जैशी। आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाई 3 च्याउ मशरूम अन्तर्गत रहेको सबै अभ्यास सोलुसन गर्ने छौं। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडवान्स एजुकेशन स्कुलमा हार्दिक स्वागत छ। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ तल दिएका प्रश्नहरूको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क च्याउलाई मृतोपजीवी जीव भन्नुको कारण कुन हो, अर्थात् च्याउलाई स्याप्टोट्रफिक जीव भन्नुको कारण कुन हो। सही उत्तर हो यसले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ त्यसैले च्याउलाई मृतोपजीवी जीव भनिन्छ। प्रश्न नम्बर ख च्याउमा पाइने मुख्य तत्व के हुन्। च्याउमा पाइने मुख्य तत्व भिटामिन अनि खनिज प्रोटिन हुन्। प्रश्न नम्बर ग गमा भनेको छ कुन च्याउबाट क्यान्सर रोगका उपचारका लागि औषधि बनाइन्छ। सही उत्तर हो रातो च्याउ। प्रश्न नम्बर घ हाइमेनियममा पाइने स्टेराइल कोषलाई के भनिन्छ। सही उत्तर हो पाराफाइसिस। प्रश्न नम्बर ङ बेसिडियो स्पोर कहाँ बन्छ। सही उत्तर हो हाइमेनियम। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क च्याउलाई मृतोपजीवी जीव भनिन्छ किन, अर्थात् च्याउलाई मृतोपजीवी भनिन्छ। उत्तर च्याउले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्छ त्यसैले च्याउलाई मृतोपजीवी जीव भनिन्छ। प्रश्न नम्बर ख मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छन्। उत्तर सामान्यतया च्याउ खाने च्याउ र विषालु च्याउ गरी दुई प्रकारमा पाइने गर्छन्। खाने च्याउ सेवन गरेमा उच्च रक्तचाप मधुमेह मुटु रोग जस्ता रोगहरू नियन्त्रण हुन्छन्। यसका साथै च्याउमा भिटामिन त्यसपछि प्रोटिन फाइबर आदि तत्त्वहरू पाइन्छन्। तर विषालु च्याउ सेवन गरेमा मानिसको मृत्यु समेत हुन सक्छ त्यसैले च्याउ मानिसका लागि एक फाइदाजनक पनि हुन्छ र हानिकारक पनि हुन्छ। यसरी बुझ्नु होला कि च्याउको हामीले च्याउ सेवन गरेमा हामीलाई फाइदा पनि हुन्छ र घाटा पनि हुन्छ। अब यसरी बुझ्नु होला कि विषालु च्याउ सेवन गरे भने मानिसलाई घाटा हुन्छ तर अर्थात् मानिसका लागि हानिकारक हुन्छ, तर खाने च्याउको सेवन गर्यो भने मानिसका लागि धेरै नै फाइदा हुन्छ किनभने विभिन्न प्रकारका रोगहरू नियन्त्रण हुने भए अनि विभिन्न प्रकारका पौष्टिक तत्त्वहरू पनि पाइने भए त्यसैले के हुन्छ त मानिसका लागि च्याउ फाइदाजनक र हानिकारक दुवै हुन्छन्। प्रश्न नम्बर ग गमा भनेको छ उच्च रक्तचाप मधुमेह मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ भनेको मुटु रोग त्यसपछि मधुमेह उच्च रक्तचाप यस्ता खालका रोग लागेका मानिसहरूलाई च्याउ सेवन गर्नुहोस् भनेर सल्लाह दिइन्छ अर्थात् प्रोत्साहन गरिन्छ किन भनेको छ। उत्तर च्याउको सेवन गरेमा उच्च रक्तचाप मधुमेह मुटु रोग जस्ता रोगसँग लड्ने क्षमता हुन्छ त्यसैले उच्च रक्तचाप मधुमेह मुटु रोग भएका मानिसलाई च्याउ सेवनमा प्रोत्साहन गरिन्छ। प्रश्न नम्बर घ जङ्गली च्याउ प्रयोग गर्दा सावधानी अपनाउनुपर्छ। उत्तर प्राय जङ्गली च्याउहरू विषालु हुने गर्छन् जसको सेवन गरेमा मानिसको मृत्यु समेत हुन सक्छ त्यसैले जङ्गली च्याउ सेवन गर्दा सावधानी अपनाउनु पर्छ अर्थात् च्याउ प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। अब हामीले प्रश्न नम्बर 3 हेर्दैछौँ है त। प्रश्न नम्बर 3 मा भनेको छ फरक छुट्याउनुहोस्। प्रश्न नम्बर क खाने च्याउ र विषालु च्याउ। खाने च्याउ र विषालु च्याउका बिचमा निम्नानुसार फरक रहेको छ। खाने च्याउ विषालु च्याउ। खाने च्याउ अन्तर्गत मानिसका लागि फाइदाजनक हुन्छन्, विषालु च्याउ अन्तर्गत मानिसका लागि हानिकारक हुन्छ। अब दोस्रो फरक खाने च्याउ काट्दा खासै दागहरू देखिँदैनन् तर विषालु च्याउ काट्दा हरियो बैजनी दागहरू देखिने गर्छन् है त। प्रश्न नम्बर ख खमा भनेको छ प्राथमिक र द्वितीय माइसेलियम अर्थात् प्राथमिक माइसेलियम र द्वितीय माइसेलियमका बिचमा फरक भनेको छ। यिनीहरू बिच फरक यस प्रकार रहेको छ प्राथमिक माइसेलियम द्वितीय माइसेलियम। पहिलो फरक प्रत्येक कोषमा एउटा न्युक्लियस हुन्छ। अब द्वितीय माइसेलियम अन्तर्गत प्रत्येक कोषमा दुईवटा न्युक्लियसहरू हुन्छन्। त्यसपछि प्राथमिक माइसेलियम अन्तर्गत यो बेसिडियोस्पोर उम्रेपछि बन्छ। त्यसपछि द्वितीय माइसेलियम विपरीत स्ट्रेनको दुई प्राथमिक माइसेलियम संयोजन भएर बन्छ। प्रश्न नम्बर ग जसमा भनेको छ पाराफाइसिस र बेसिडियम। पाराफाइसिस र बेसिडियमका बिचमा फरक यस प्रकार रहेको छ पाराफाइसिस बेसिडियम। पाराफाइसिस अन्तर्गत पाराफाइसिस सुरक्षाको काम गर्छ त्यसपछि बेसिडियम अन्तर्गत यसले चाहिँ प्रजननको काम गर्छन्। अब त्यसपछि अर्को फरक रहेको छ
पाराफाइसिस फिलामेन्ट आकारका हुन्छन् भने बीसीडीएम क्लब आकारका हुन्छन्। यस प्रकार हामीहरूले प्रश्न नम्बर 3 लाई पनि सोल्भ गरिसकेपछि अब हेर्दै छौं प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, च्याउमा पाइने पौष्टिक तत्त्वको नाम लेख्नुहोस्। उत्तर, च्याउमा भिटामिन, प्रोटिन, फाइबर तथा खनिज आदि पौष्टिक तत्त्वहरू पाइन्छन्। प्रश्न नम्बर ख, च्याउको औषधीय महत्त्व बारेको अर्थात् महत्त्वको वर्णन गर्नुहोस्। च्याउको औषधीय महत्त्वको वर्णन गर्नुहोस् भनेको छ उत्तर, च्याउको सेवन गरेमा उच्च रक्तचाप, मधुमेह, मुटु रोगसँग लड्ने क्षमता हुन्छ। त्यसै गरी च्याउबाट विभिन्न प्रकारका औषधिहरू बनाउन सकिन्छ। यी औषधिहरू दम, मधुमेह, क्यान्सर, पाइलस है त पाइल्स अर्थात् घाँटी सम्बन्धी यी सम्पूर्ण रोगका लागि उपयोगी हुन्छ। त्यसैले च्याउको औषधीय सेवन गर्दाखेरि अर्थात् औषधीय सेवनमा पनि अर्थात् औषधीय पनि महत्त्व छ, अर्थात् च्याउ औषधि बनाउनका लागि पनि धेरै नै उपयोगी हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ, अर्थात् च्याउको औषधीय महत्त्व पनि थाहा पाउन सक्छौँ। यो परीक्षामा आउने खालको छ, हेर्नु होला। प्रश्न नम्बर ग, गमा भनेको छ मानव स्वास्थ्य तथा आय आर्जनका लागि है त, मानव स्वास्थ्य तथा आय आर्जनका लागि च्याउ महत्त्वपूर्ण मानिन्छ। एउटा भनाइ छ, च्याउ चाहिँ मानव स्वास्थ्यको लागि र आय आर्जन गर्नका लागि महत्त्वपूर्ण छ भन्ने छ। कसरी छ, किन छ, ती सबै तर्कसहित लेख्नुपर्नेछ। उत्तर यस प्रकार रहेको छ, च्याउमा भिटामिन, फाइबर, प्रोटिन तथा खनिज लगायतका विभिन्न तत्त्वहरू पाइन्छन्। च्याउको नियमित सेवन गरेमा विभिन्न प्रकारका रोगहरू नियन्त्रण गर्न सकिन्छ। यसका साथै च्याउकै सुकुटी, आचार आदि समेत बनाइन्छ। त्यसै गरी च्याउको विभिन्न सुकुटी भए, आचार भए, अन्य सुपका लागि पनि प्रयोग गरिन्छ है च्याउ, यो पनि तपाईँलाई थाहा छ। यसरी च्याउको माग उच्च रहेकाले राम्रो आय आर्जन गर्न सकिन्छ। प्रश्न नम्बर घ, साधारण प्रविधिबाट घरमै च्याउको खेती कसरी गरिन्छ, छोटकरीमा वर्णन गर्नुहोस् भनेको यो अलि उत्तर लामो छ। हामी साधारण प्रविधिबाट हाम्रो घरमै नै कसरी च्याउ बनाउन सक्छौँ अर्थात् कसरी च्याउ खेती गर्न सक्छौँ भन्ने कुरा छ, जसको छोटकरीमा वर्णन गर्नुपर्ने छ। अर्थात् यहाँ बुदा छन् 10 ती हामीले जस्ता जस्तै मैले किताबको लेखेको छु र हामीले त्यही कुरा यहाँ छलफल गर्नेछौँ। साधारण प्रविधिबाट घरमै च्याउ बनाउने विधिहरू यस प्रकार रहेका छन् है त, अर्थात् यसरी अपनाउन सकिन्छ। जुन नम्बर 1, राम्रो गुणस्तरीय पराल सङ्कलन गर्ने र त्यसलाई 1-2 इन्चसम्मको मसिनो टुक्रो बनाउने अर्थात् टुक्रा बनाउने। हामीले पराल सङ्कलन गर्ने राम्रो गुणस्तरीयको त्यसलाई 1-2 इन्चसम्मको के गर्ने त मसिनो टुक्रामा बनाउने। त्यसपछि दोस्रो नम्बरमा परालको मसिनो टुक्रालाई पानीमा राखी करिब 15-20 मिनट राम्ररी उमाल्ने, जसले गर्दा उमाल्दा परालमा भएका विभिन्न किटाणुहरू नष्ट हुन्छन् र पराल नरम हुन्छ। यस्तो परालमा च्याउ राम्ररी उम्रन सक्छ। त्यसपछि तेस्रो नम्बर, उमालेको पराललाई राम्ररी सुक्खा बनाउने र करिब 1 दिनपछि उक्त सुक्खा परालका टुक्रालाई प्लास्टिकका थैलीमा मिलाएर राख्ने है त। नम्बर 4 भनेको छ परालको टुक्रालाई प्लास्टिकको थैलीमा तह तह बनाई राख्ने र प्रत्येक तहमा च्याउको बिउ छर्ने। नम्बर 5, एउटा प्लास्टिकको थैलीमा साधारणतया 5-6 तह अर्थात् 5-6 तह बनाउने र प्रत्येक तहको उचाइ 8-10 इन्चसम्म बनाउने। नम्बर छमा के छ भनेपछि परालको टुक्रालाई राम्ररी हातले खान्ने र त्यसलाई 10-12 जति पुवाल पार्ने त्यसमा है त। त्यसपछि नम्बर 7, प्लास्टिकको थैलीमा अर्थात् थैलीलाई 7 दिनसम्म अँध्यारो कोठामा राख्ने, त्यसो गर्दा 7 दिनपछि प्लास्टिकभित्र मसिनो भुवा जस्तो सेतो वस्तुले ढाकेको हुन्छ। नम्बर 8, प्लास्टिकको झोलालाई है त 3-4 पुवाल बनाउने र आवश्यकता अनुसार पानी छर्कने, कति आवश्यक पानी चाहिने हो त्यतिसम्म छर्कने। नम्बर 9, करिब 10 दिनपछि च्याउ उम्रेको देखिन्छ, त्यस बेला प्लास्टिकलाई काटेर निकाल्नुपर्छ। करिब 17 दिनपछि पुवाल बनाएको ठाउँबाट च्याउ उम्रन थाल्छ। त्यसपछि करिब 25 दिनपछि पूर्ण एउटा वयस्क च्याउ बन्छ र यसलाई टिप्न सुरु गर्ने। 10 नम्बरमा यो छ। यसरी हामीहरूले साधारण प्रविधिबाट कसरी हामीले च्याउ बनाउन सक्छौँ भन्ने कुरा सजिलै लेख्न सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर गमा भनेको छ च्याउजन्य पदार्थको सूची बनाउनुहोस्। हामीले च्याउबाट के उत्पादन गर्न सक्छौँ अर्थात् च्याउजन्य उत्पादनको सूची भनेको छ के बनाउन सक्छौँ, तिनीहरूको अब हामीले के गर्न सक्छौँ, सूची बनाउन सक्छौँ। हामीले एउटा सुकुटी, आचार अनि केचप, त्यसपछि सुप आदि बनाउन सक्छौँ, अर्थात् च्याउजन्य पदार्थको उत्पादनको सूची रहेको छ। प्रश्न नम्बर च, च्याउको सुकुटी बनाउने विधि वर्णन गर्नुहोस् भनेको छ, जस्ताको तस्तै किताबको राखेको छु मैले सुकुटी बनाउने विधि च्याउको है त। नम्बर 1,
च्याउ राम्रोसँग पखाल्ने नम्बर दुई साना साना टुक्रा पार्ने नम्बर तिन उम्लिएको पानीमा ढड्याउने नम्बर चार च्याउलाई खुला घाम वा आगन अगेनमा वा आधुनिक ओभन प्रयोग गरी सुकाउने नम्बर पाँच राम्ररी सुकेपछि हावा नछिर्ने गरी प्याकिङ गर्ने है अनि त्यसपछि नम्बर छ उक्त प्याकिङ गरिएको च्याउलाई उपयुक्त ठाउँमा भण्डारण गर्ने यसरी हामीले च्याउको सुकुटी बनाउने विधिको बारेमा पनि लेख्न सक्छौँ है त अब साधारणतः यी परीक्षामा आउने खालका त छैनन् अब कसरी कहिलेकाहीँ च्याउको सुकुटी बनाउने विधिमा सबभन्दा पहिला के गरिन्छ भन्ने कुरा हो है त्यसरी के गरिन्छ भनेर पनि आउन सक्छ च्याउलाई सफासँग पखाल्ने त्यसपछि दोस्रो नम्बरमा के गरिन्छ भन्ने कुरा पनि हुनसक्छ तर सामान्यतया परीक्षामा नसोध्ने खालका प्रश्नहरू हुन् कहिलेकाहीँ सोध्न सक्छ है त अर्थात् यी अलिकति सोध्न टाइपकै छैनन् क्या त्यसैले तपाईँले यसलाई साधारण रूपमा व्यावहारिक क्वेसनहरू हुने अर्थात् हामीले कसरी सुकुटी बनाउन सकिन्छ च्याउको भन्ने कुराको जान्नका लागि राखिएका क्वेसनहरू हुन् जसका उत्तर हामीले यस प्रकारले लेख्न सक्छौँ अहिले व्यावहारिक क्वेसनहरू आउने खालका छन् तैपनि यसको तयारी गर्नुहोला है त प्रश्न नम्बर छ प्रश्न नम्बर छमा भनेको छ विषालु च्याउका विशेषता के हुन् भनेको छ अब हामीले विषालु च्याउका विशेषताहरू थाहा पायौँ भने हामी विषालु च्याउ हो कि खाने च्याउ हो भन्ने कुरा सजिलै फाइन्ड गर्न सक्छौँ है त विषालु च्याउका विशेषता निम्न छन् है त नम्बर एक हल्का खैरो रङको च्याउ सेतो गिल्स भएको च्याउ यो यस्तो च्याउ भेटाउनु भयो भने विषालु च्याउ भनेर बुझ्नु होला सामान्यतः है त अब प्रयोगशालामा परीक्षण नगरेर हामीले अर्थात् प्रयोगशालामा परीक्षण गरेर मात्र हामीले कस्तो च्याउ भन्ने कुरा थाहा पाउन सक्छौँ है त नम्बर दुई काण्डमा रिङ भएको च्याउ त्यसपछि नम्बर तिन रातो रङ भएको च्याउ नम्बर चार रातो काण्ड वा पाइलस भएको च्याउ नम्बर छ अनि त्यसपछि किरा नलागेको चिल्लो पाइलस च्याउ है त त्यसपछि यी पाँचवटा भइसकेपछि नम्बर छ च्याउको पाइलस हल्का थिच्दा पहेँलो रङ आउने च्याउ आदि यी छन् विषालु च्याउका विशेषताहरू है त विषालु च्याउमा सामान्य यी गुणहरू हुन्छन् यसलाई बुझ्नु होला प्रश्न नम्बर ज प्रश्न नम्बर जमा भनेको छ च्याउको सफा चित्र बनाई अर्थात् च्याउको चित्र बनाई विभिन्न भागको नामाकरण गर्नुहोस् भनेको छ हामीले च्याउको एउटा सफा चित्र बनाउने जसका भागको नामाकरण गर्ने परीक्षाको लागि यो भिभिआई है त टु मार्क्समा भिभिआई छ यो अर्थात् यो आउन सक्छ यसलाई बुझ्नुहुनेछ भन्ने विश्वास छ यसलाई बुझ्नु होला है त तपाईँले बुझ्नुहोला च्याउको चित्र आउँछ जुन चित्र यस प्रकार रहेको छ अर्थात् च्याउको सफा चित्र हामीले यस प्रकारले बनाउन सक्छौँ अब च्याउ यस प्रकारले बनाउने सामान्यतया यो सजिलो रहेको छ टु मार्क्सका लागि आयो भने तपाईँले छोड्नु चाहिँ हुँदैन यहाँ विभिन्न प्रकारको तपाईँले छाता जस्तो यो टोपिलो यो अलिकति कोपिला खालको अर्थात् यो यस प्रकारको यो बनाउनुहोस् सर्कल यसरी सर्कल नबनाएर यस प्रकारले कोर्नुहोस् त्यसपछि यसरी बनाइदिनुहोस् सामान्यतया यस्ता यस्ता छिन्डा दिनुहोस् त्यसपछि यहाँ यस प्रकारले बनाउनुहोस् र यहाँ डाँठ खालको बनाउनुहोस् यहाँनिर अलिकति यस्तो हुन्छ भन्ने कुरा यहाँनिर बुझ्नुहोस् त्यसपछि यहाँ अलिकति यस्तो खालको हुन्छ भन्ने कुरा बुझ्नुहोस् सक्यो यही नै हो च्याउ है त अर्थात् यस प्रकारको हामीले च्याउ बनाउन सक्छौँ र यो माथि छाता जस्तो भएको यो टोपी जस्तो भएको छ नि यसलाई हामी पाइलस भन्छौँ र त्यसको मुनि रहेका यी छिन्द्रा खालका यस्ता भएको छन् नि यसलाई हामी यहाँभित्र बिजाडु रहेका हुन्छन् है बिजाडु अर्थात् बेसिडियो स्पोर है त बेसिडियो स्पोर रहेको हुन्छ गिल्समा है त यसलाई हामी गिल्स भन्छौँ त्यसपछि यो छ नि यो डाँठ हो त्यसपछि यसलाई हामी माइसेलियम हाइफी भन्छौँ है त सामान्यतया यस प्रकारको रहेको छ यसलाई माइसेलियम भन्छौँ है त यसरी हामीले च्याउको सफा एउटा चित्र कोर्न सक्छौँ प्रश्न नम्बर झमा भनेको छ च्याउको जीवनचक्र सचित्र व्याख्या गर्नुहोस् अर्थात् च्याउको जीवनचक्र चित्रसहित वर्णन गर्नुहोस् भनेको छ यसको उत्तर अलिकति लामो हुन जानेछ है त बुझ्नुहोला जुन अब हामीले वर्णन यस प्रकारले गर्न सक्छौँ र हाम्रो च्याउको चित्र जीवनचक्र यस प्रकार रहेको छ अब सबभन्दा पहिला स्पोर त्यसपछि स्पोर अङ्कुरण तपाईँले यहाँ विभिन्न कुरा देख्नुहुन्छ एउटा धनात्मक हुन्छ एउटा ऋणात्मक हुन्छ है अहिले हामीले भर्खर यहाँ मजाले पढ्छौँ स्ट्रेल है त त्यो एउटा धनात्मक स्ट्रेन त्यसपछि ऋणात्मक स्ट्रेन भन्ने हुन्छ है त त्यसलाई हामीले बुझ्छौँ यहाँ त्यसपछि यहाँ सेकेन्डरी माइसेलियम प्राथमिक माइसेलियम है अनि त्यसपछि च्याउ एउटा वयस्क च्याउ यस प्रकारले बन्छ भन्ने कुराको हामीले जीवनचक्र यहाँ देखेका छौँ अब यसको व्याख्या चाहिँ हामीले यस प्रकारले गर्न सक्छौँ है त च्याउको पाइलसको भित्री भागमा भएको पत्रैपत्र अर्थात् पत्रैपत्र गिल्स हुन्छन् जुन यो छ नि यो यसलाई गिल्स भन्छौँ हामीहरूले है त अघिदेखि छलफल गरेको वयस्क च्याउका गिल्समा ट्रामा सब हाइमेलियम र हाइमेलियम गरी तिनवटा तहहरू हुन्छन् सबभन्दा बाहिरी तहलाई हाइमेनियम भनिन्छ भने अर्थात् हाइमेनियम भनिन्छ यस तहमा बेसिडियम र पाराफाइसिस गरी दुई किसिमका कोषहरू हुन्छन् पाराफाइसिस स्टेराइल हुन्छ बेसिडियममा एउटा धनात्मक स्ट्रेन र एउटा ऋणात्मक स्ट्रेन गरी दुईवटा हाफलाइट न्युक्लियस हुन्छन् बाँकी यस प्रकार रहेको छ जुन ती हाफलाइड न्युक्लियस
न्यूक्लियस संयोजन भएर एउटा डिप्लोइड न्यूक्लियस बन्छ अब डिप्लोइड भनेपछि अर्थात न्यूक्लियस को कुरा यहाँ विभाजन भन्ने कुरा निस्केपछि तपाईले मियोसिस वा माइटोसिस के कोस हुन्छ भन्ने कुरा बुझ्नु होला तर यहाँ भने मियोसिस कोस हुन्छ है उक्त न्यूक्लियस मियोसिस कोस विभाजन भई चारवटा हैप्लोइड न्यूक्लियसहरु बन्दछन् जसमध्ये दुईवटा धनात्मक स्ट्रैन्ड र दुईवटा ऋणात्मक स्ट्रैन्ड हुन्छन् त्यसपछि बेसिडियम का टुप्पामा चारवटा औंला जस्ता बनोटहरुको विकास हुन्छ यी बनोटहरुलाई स्टेरिग्माटा भनिन्छ त्यसपछि प्रत्येक स्टेरिग्मा फुटेर एउटा अर्थात फुटेर आउँछन् र हरेकमा एउटा एउटा हैप्लोइड न्यूक्लियसहरु जान्छ त्यसरी प्रत्येक है त यसरी प्रत्येक एक एक वटा बेसिडियो स्पोर बन्छन् बेसिडियो स्पोर मध्ये दुईवटा धनात्मक स्ट्रैन्ड र दुईवटा ऋणात्मक स्ट्रैन्ड हुन्छन् बेसिडियो स्पोर परिपक्व भएपछि स्टेरिग्माबाट अनि छुट्टिन्छ है त स्टेरिग्माबाट छुट्टिन्छ त्यसपछि हरेक स्पोर अनुकूल अवस्थामा अंकुरण भएर प्राथमिक माइसेलियम बन्छ प्रत्येक प्राथमिक माइसेलियमको कोषमा एउटा न्यूक्लियस हुन्छ भिन्नभिन्दै स्ट्रैनका विभिन्न प्राथमिक माइसेलियमको संगमबाट द्वितीय माइसेलियम बन्छ जसका दुईवटा स्ट्रैनबाट आएका दुईवटा न्यूक्लियस हुन्छन् त्यसैले यसलाई ड्राइकैरियोटिक माइसेलियम भनिन्छ द्वितीय माइसेलियममा अनुकूल तापक्रम र आर्द्रता भएपछि च्याउ उम्रिन्छ सुरुवातमा अर्थात सुरुमा सानासाना गोला आकारको च्याउ बन्छ परिपक्व भएपछि विभिन्न परिपक्व भइसकेपछि च्याउ चाहिँ छाता आकारको बन्छ है त छाता आकारको बन्छ च्याउको पाइलस मुनितिर पाइने हाइमिनियम का विभिन्न पत्रहरू धेरै संख्यामा बीजाणुहरू उत्पादन हुन्छन् है त ती बीजाणु परिपक्व भएपछि हावाका माध्यमबाट यताउतातिर के हुन्छन् त छरिन्छन् अनुकूल वा हावा वा पानी अनि त्यसै अनुकूल हावा पानी त्यसपछि तापक्रम जैविक पदार्थ भएपछि प्रत्येक बीजाणुबाट एउटा नयाँ के हुन्छ च्याउको माइसेलियम उम्रिन्छ यसरी च्याउको जीवनचक्र के हुन्छ त पूरा हुन्छ जुन हामीले यस प्रकारले लेखेका छौँ तपाईँले यसलाई पढेर बुझ्नु होला त्यसपछि चित्रसँग यो कुरा धेरै मिलेको छ है त प्रश्न नम्बर यहाँमा यस प्रकार रहेको छ र यो प्रश्न नम्बर यहाँमा चाहिँ हामीलाई यो च्याउको च्याउ अर्थात् यस प्रकारको हामीलाई यो च्याउ दिएको छ र यहाँ विभिन्न तपाईँले अघि मैले भने पाइलस त्यसपछि गिल्स विभिन्न भागका नामहरू है पाइलस त्यसपछि गिल्स त्यसपछि यसको नाम के हो डाँट त्यसपछि यो माइसेलियम यी हामीले सामान्यतः चिनेकै कुरा हो यसलाई हामी पाइलस भन्छौँ अनि यसलाई हामी गिल्स भन्छौँ खबागलाई गलाई चाहिँ हामीहरू के भन्छौँ डाँट भन्छौँ अर्थात् काण्ड भन्छौँ यसलाई चाहिँ हामी के भन्छौँ त यसलाई हामी माइसेलियम भन्छौँ यस प्रकारको यो चित्र छ च्याउको र यसको अध्ययन गरेर हामीले यहाँ रहेका तिनवटा अआई तिनवटा प्रश्नको उत्तर लेख्नुपर्नेछ जुन हामीले यिनीहरूका उत्तर कर्मशै छलफल गर्नेछौँ है त चित्रमा दिएको भागको नाम लेखी प्रत्येकको एउटा एउटा काम लेख्नुहोस् भनेको छ यहाँ चित्रमा यो पहिलो भनेको क भनेको पाइलस हो दोस्रो ख भनेको गिल्स हो तेस्रो ग भनेको चाहिँ डाँट हो है त अनि यो भनेको चाहिँ माइसेलियम हो घ भनेको यहाँ हामीले नाम थाहा पाइसकेपछि है त यिनीहरूका नाम थाहा पाइसकेपछि अब यिनीहरूका प्रत्येकका एक एकवटा कार्यलेख पनि भनेको छ जुन उत्तर यस प्रकार रहेको छ अ नम्बर चित्रमा देखाएका भागहरूमा क्वेसन यहाँ छन् मैले एन्सर मात्र लेखेको छु है त भागहरूमा क चाहिँ पाइलस हो जसले चाहिँ गिल्सको रक्षा गर्ने काम गर्छ यो गिल्स नि यसको रक्षा गर्ने काम गर्छ ख छ नि जुन ख भनेको गिल्स हुन्छ जहाँ बीजाणुहरू है यहाँ बीजाणुहरू उत्पादन हुन्छन् यो तपाईँलाई थाहा छ र डाँटको काम के हो तपाईँलाई थाहा छ यसले पाइलसलाई समात्छ अर्थात् यो पाइलस भएको छ नि यसले समात्ने काम गरेको हुन्छ त्यसपछि घको काम चाहिँ घ अर्थात् घ माइसेलियम हो माइसेलियमले विभिन्न पानी तथा जैविक वस्तुहरू सोच्ने काम गर्छ है त सामान्यतः डाँटले यहाँसम्म पुर्याउने पनि काम गर्छ यसलाई लेख्न सक्नुहुनेछ है त यस प्रकारले हामीले यो अको एन्सर लेखेपछि आमा बीजाणु कुन भागमा हुन्छ भनेको छ बीजाणु हुने भनेको यो गिल्समा हुन्छ है त बीजाणु ख भाग अर्थात् गिल्समा हुन्छ अब अर्को ईमा भनेको छ दिएका भागलाई फ्रुटिङ बडी र माइसेलियममा छुट्याउनुहोस् भनेको छ माइसेलियममा भनेपछि यहाँ एउटा हाइफी मात्र आउँछ यहाँ यस प्रकारको रहेको छ र अब त्यसपछि यहाँ अर्को भनेको यहाँ के छ भनेपछि यहाँ माथितिर यो माइसेलियम भनेपछि फ्रुटिङ बडी भनेपछि एक दुई तिनवटा आउँछन् सामान्यतः बुझेको कुरा हो माइसेलियम भनेपछि हाइफी आउँछ यो है त त्यसपछि अब फ्रुटिङ बडी अन्तर्गत पाइलस त्यसपछि गिल्स डाँट आउँछ यस प्रकारको रहेको छ जसलाई हामीले यस प्रकारले सजिलै छुट्याउन सक्छौँ है त यति भाग त्यहाँभन्दा माथिको भाग भनेर बुझ्नु होला यति भाग है त यति भाग एउटा र त्यहाँमाथिको एउटा है त यसरी अआईको हामीले एन्सर लेखिसकेपछि यहाँ एन्सर मात्र रहेका छन् अब हेर्दैछौँ अन्तिम प्रश्न प्रश्न नम्बर टमा भनेको छ चित्रमा गिल्सको सेक्सन दिएको छ यहाँ गिल्सको सेक्सन दिएको छ चित्रका आधारमा निम्नलिखित प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ यहाँ अआई गरेर तिनवटा प्रश्न रहेका छन् है त यिनीहरूका उत्तर हामीले कर्मशः लेख्नुपर्नेछ
चित्रमा दिएका अर्थात् देखाएका भागको नाम लेख्नुस् भनेको छ क ख ग घ गरेर यहाँ चित्रमा भाग दिएको छ यिनीहरूका नाम लेख्ने हामीले नाम यो चिनेकै हो गिल्समा विभिन्न हाइमी नेम विभिन्न अनि त्यसपछि बेसी डिएमई हुन्छ नि निर्णय हो लेख्ने र यहाँ अ अब क ख ग घ यिनीहरूका चारवटाका नाम लेख्नुपर्ने छ क नम्बर उत्तर क चाहिँ बेसी डिएम अनि यो क भनेको चाहिँ बेसी डिएम हो यो ख भनेको चाहिँ पाराफाई शिशु र यो ग भनेको छ नि जुन यो ग भनेको हाइमी नेम हो र घमा चाहिँ सब हाइमी नेम हो यो चाहिँ सब हाइमी नेम हो यो हाइमी नेम यो सब हाइमी नेम अनि त्यसपछि यो भनेको बेसी डिएम यो भनेको पाराफाइसिस अब यिनीहरूका हामीले नाम लेखिसकेपछि खमा क र खबिच फरक भनेको छ क भनेको चाहिँ अब बेसी डिएम अर्थात् बेसी डियो स्पोर जे भन्न पनि सक्छौँ हामीले पाराफाइसिस र बेसी डिएम छ यहाँ है त पाराफाइसिस छ यहाँ र बेसी डिएम है त मैले सामान्यत यहाँ बेसी डिएम र पाराफाइसिसका बिचमा हामीले फरक लेखेका छौँ यो क भनेको बेसी डिएम हो है त यताउता भयो होला तपाईँले चाहिँ यहाँ बुझ्नु होला यसलाई बेसी डिएम पाराफाइसिस अगाडिकै कपी गरेको हो नि त मैले अगाडि हामीले यसको बारेमा जानिसकेका छौँ है त यिनीहरू बिच फरक पाराफाइसिस सुरक्षाको काम गर्छ भने बेसी डिएमले प्रजननको काम गर्छ त्यसपछि पाराफाइसिस फिलामेन्ट आकारका हुन्छन् भने यी पाराफाइसिस हुन्छन् नि जुन यी पाराफाइसिस क ख भनेको यी पाराफाइसिस यी फिलामेन्ट आकारका छन् भने अनि यो क भनेको चाहिँ के हो के का विभिन्न क्लब आकारका हुन्छन् जुन तपाईँले यहाँ देख्नु भएको छ यिनीहरू बिच हामीले फरक लेखिसकेपछि अब बेसी डियो स्पोर कहाँ अर्थात् यो बेसी डियो स्पोर कसरी बन्छ अर्थात् कसरी उत्पादन हुन्छ वर्णन गर्नुहोस् भनेको छ जसको उत्तर यस प्रकार रहेको छ बेसी डिएमबाट एउटा धनात्मक स्ट्रेन र एउटा ऋणात्मक स्ट्रेन गरी दुईवटा हाफलोइड न्युक्लियस हुन्छन् ती हाफलोइड न्युक्लियसहरू संयोजन भएर एउटा डिप्लोइड न्युक्लियस बन्छ उक्त न्युक्लियस मियोसिस विभाजन भई चारवटा हाफलोइड न्युक्लियसहरू बन्दछन् जसमध्ये एउटा धनात्मक स्ट्रेन र दुईवटा ऋणात्मक स्ट्रेन हुन्छन् त्यसपछि बेसी डिएमका टुप्पामा चारवटा औँला जस्ता बनोटहरूको विकास हुन्छ यी बनोटबाट यी बनोटलाई हामी स्टेरिकमाटा भनिन्छ र यस त्यसबाट प्रत्येक स्टेरिकमा फुलेर आउँछ हरेकमा एक एकवटा हाप्लोइड न्युक्लियस जान्छन् यसरी प्रत्येक प्रत्येकबाट एक एकवटा बेसी डी स्पोर बन्छ बेसी डियो स्पोर बन्छ है त यस प्रकारले हामीले उत्तरहरू लेख्न सक्छौँ सामान्यतः तपाईँले यो देख्नु नै भएको छ है यहाँ अ आई छन् अको उत्तर आको उत्तर र ईको उत्तर यस प्रकार रहेको छ म उत्तर सार्ने मात्रै काम नगर्नु होला अलिकति पढ्ने अनि अर्थात् यिनीहरूलाई लेखेर अलिकति बुझेर लेख्नुहुनेछ भन्ने आशा छ है त यससँगै हामीहरूले कक्षा नौको अनिवार्य विषय विज्ञान तथा प्रविधिको एकाइ तिन च्याउ मसरुम अन्तर्गत रहेको सम्पूर्ण अभ्यासहरू सल्भ गरिसकेका छौँ कुनै पनि प्रश्नहरू बुझ्नुभएको छैन र केही जिज्ञासाहरू छन् अनि केही कुरा छुटेको पनि हुनसक्छ त्यस्तो छ भने तपाईँले कमेन्ट राख्नुहुनेछ भन्ने आशा छ अनि भिडियोलाई लाइक गर्नुहोला अनि तपाईँ हाम्रो च्यानल एडभान्स एजुकेसन स्कुलका लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनु होला अब मैले कर्मशै सल्भ गरिसकेपछि अभ्यासका भिडियोहरू मैले मोडल क्वेसनहरू अनि एक्स्ट्रा नलेजहरू दिने प्रयास गर्नेछु तपाईँले त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने विश्वास छ र लाइक गरेर मलाई सपोर्ट गर्नुहोला आजको लागि यति नै भन्छु अर्को नयाँ क्लासमा तपाईँसँग मेरो भेट हुनेछ धन्यवाद नमस्कार।